दर्शकबिन नमस्कार। कार्यक्रम बुद्ध राइजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। हामी हिन्दू नेपालीहरूको महान पर्व विजयादशमीको संघारमा छौं र आज महाअष्टमी र यी चाड पर्वका बीचमा शान्ति सुरक्षाको विषय पनि निकै गम्भीर रूपमा लिएको छ। यो चाडपर्वमा इलाका प्रहरी कार्यालय बुटवलले कस्तो खालको सुरक्षा रणनीति अपनाइरहेको छ र चाडपर्वलाई कसरी मनाउन उपयुक्त हुन्छ, यी लगायतका विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आजको कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डिएसपी दिल बहादुर मल्ल। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छु। सबैभन्दा पहिला विजयादशमीको शुभकामना छ यहाँलाई। यहाँहरूलाई पनि, सम्पूर्ण परिवारलाई, टेलिभिजन परिवारलाई इलाका प्रहरी कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ। अब जति जति चाडपर्वहरू भित्रिँदै जान्छन् त्यति त्यति धेरै शान्ति सुरक्षा पनि बढी बलियो बनाउनु पर्ने, चुस्त दुरुस्त राख्नुपर्ने यहाँहरूको बिचमा चुनौती छ। यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहोस्? चाडपर्वहरू विशेष तरिकाले अब हामीले यस्ता विशेष प्रकारको सुरक्षामा हामीले लिएका छौँ। एउटा सामान्य सुरक्षा अन्य अवस्थामा हामीले गरिरहेका हुन्छौँ, 24 घण्टा हामी खटिएका हुन्छौँ र चाडपर्वहरूलाई भिआइपीहरूको मुभमेन्टलाई विशेष तरिकाको निगरानीबाट हामीले अगाडि बढाइरहेका हुन्छौँ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले एउटा विशेष सुरक्षा योजना बनाएर मातहतका हामी सबै युनिटहरूलाई डिस्प्याच गरेको अवस्था हो। त्यसैलाई आधार मेरुदण्डको रूपमा लिएर हामीले इलाका लेभलमा अथवा हरेक लेभलमा स्थानीय स्तरको आवश्यकताहरू के छ, सेक्युरिटी थ्रेटहरू के छ, तत्कालका चुनौतीहरू के छन्, यी कुरालाई लिएर हामीले विशेष कार्ययोजना बनाएर यो यहाँलाई कसरी चाडपर्वलाई सभ्य तरिकाले मनाउनलाई, कुनै प्रकारको घटना दुर्घटना रहित तरिकाले मनाउनलाई हामीले विशेष कार्ययोजना बनाएका छौँ। त्यो कार्ययोजनालाई हामीले अधिकतम हिसाबमा कार्यान्वयन गर्ने जमर्को गरेका छौँ। अब यो अहिले खास गरी सङ्घीयता आइसके पछाडि जो सङ्घीय सरकारका 3 तहका सरकारहरू पनि छन्, खास गरी स्थानीय प्रदेश र सङ्घीय सरकार, यहाँहरूले प्रदेश राजधानी प्रदेश 5 को बुटवलमा हुनुहुन्छ र यहाँको शान्ति सुरक्षालाई अलि धेरै व्यवस्थित गराउनका लागि अघि पछि भन्दा अहिले बढी जटिलता देखेछौँ हामीहरू। र इलाका प्रहरी कार्यालयले अहिले चाहिँ चाडपर्वको बिचमा कस्तो खालको रणनीति निर्माण गरेको छ? जो जिल्ला प्रहरीले त पठाएको छ एक खालको, त्यो मातहतमा तपाईँ काम गर्दै हुनुहुन्छ र आफ्नो खालको पनि एउटा रणनीति तयार भएको छ होला नि? विशेष गरेर हामीले महत्त्वपूर्ण सूचनाहरू सङ्कलन गरिरहेका छौँ। सादा पोसाकमा बढीभन्दा बढी प्रहरीहरूलाई हामीले विभिन्न ठाउँमा खटाएका छौँ र जहाँ गलत गतिविधिहरू हुन सक्छन् त्यस्ता ठाउँहरू, त्यस्ता हरेक किसिमका गतिविधिहरूलाई हामीले नजरमा राखेका छौँ। जस्तै जहाँ जुवाहरू खेलाइन्छ, जहाँ चाहिँ अबेरसम्म मदिराहरू बेचबिखन हुन्छ, जहाँ यो एउटा सांस्कृतिक हिसाबमा रमाइलोको लागि अथवा त्यसैले ल्याउने चाहिँ एउटा झैझगडाको रूपमा हुने ठाउँहरू, त्यस्ता ठाउँहरूलाई हामीले विशेष ध्यान दिएका छौँ। अझ विशेष गरेर दुर्गा मूर्तिहरू स्थापना गरेर जहाँ जहाँ पूजाहरू भइरहेको छ ती ठाउँहरूलाई हामीले विशेष तरिकाले हेरेका छौँ। युनिफर्मका प्रहरीहरू पनि हरेक युनिटबाट खटिएका छन् भने हामीले थप चाहिँ क्रस युनिट पेट्रोल, एक युनिटबाट अर्को युनिटमा जाने, त्यसलाई क्रस गर्ने र हामीले हाइवेमा आवश्यकताअनुसार युनिफर्मका प्रहरीहरूलाई ठुला गाडीहरूमा खटाएका छौँ। खैरेनीबाट रुद्रपुरसम्म हाम्रो एरिया जहाँसम्म छ हाइवेलाई विशेष ध्यान दिएका छौँ। हाइवेमा स्पिड कन्ट्रोल कसरी गराउने, ड्राइभरहरू स्ट्रेसमा हुनुहुन्छ उहाँ चाहिँ उहाँहरूलाई अलिकति रिफ्रेस गराउने, हामी त्यो किसिमको रिफ्रेस सेन्टर छैन तैपनि हामीले जहाँ जहाँ चाहिँ हाम्रा युनिटहरू छन् अलिकति उहाँहरूका कुराहरू गर्ने र अत्याधिक मात्रामा सवारीहरू यदि बोकेको छ भने त्यो कुरालाई नियन्त्रण नियमन गर्ने। ट्राफिक प्रहरीसँग जोइन्ट रूपमा हामीले काम गरेका छौँ। झट्टै हेर्दा त्यस्तो ठ्याक्कै नयाँ चाहिँ देखिँदैन, तर हामीले हाम्रो अप्रोच हरेक ठाउँमा चाहिँ अलि विशेष किसिमको छ, सतर्कता एकदम हाई लेभलको छ। अब नेपाल प्रहरीले स्माइलिङ पुलिसिङ भनेर केही समय अगाडि यो खालको नीति पनि अगाडि सार्यो र धेरै प्रहरीहरू चाहिँ रिसाउने, हाँसेर सेवा नदिने भन्ने खालको गुनासो आयो। त्यसकारण यो पद्धति, यो नीति अवलम्बन गरे पछाडि प्रहरीको सेवाहरू केही रूपमा परिवर्तन भएको आम मानिसहरूले अनुभूति पनि गरे। तर अहिले यो चाहिँ कहाँ पुगेको छ? कतिको लागु छ? एकदम लागु छ। हामी हरेक ब्रिफिङमा, हाम्रो हरेक रोल कलहरूमा हरेक लेभलको कमान्डरले प्रहरीले आफ्नो व्यवहार र बोलीलाई सुधार गर, हरेक ठाउँमा हामी यही भन्छौँ। जबसम्म हाम्रो बोली र व्यवहार हाम्रो सुध्रिँदैन तब आम जनमानसले हामीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउँदैन। हामीले गर्नुपर्ने एक्सन, हाम्रो गर्नुपर्ने काम, प्रहरी कारबाहीलाई कानुन बमोजिम गर्ने त बोली व्यवहार हामीले सुधार गर्नुपर्छ। धेरै सुध्रिएको छ। अहिले तल्लो लेभलको हाम्रो प्रहरी जवान भाइहरू पनि इन्टर लेभल, डिप्लोमा लेभल पढेर आउनुभएको छ, उहाँले पनि करियर देख्नुभएको छ। मलाई लाग्छ हिजोको एउटा जुन ट्रेडिसनल अप्रोच खालको पुलिसिङ थियो त्योभन्दा अहिले एकदम सुध्रिएको छ। अहिले नेपाल प्रहरीका तल्लो लेभलका जवानहरू, हलदार साहबहरू पनि राष्ट्रिय अन्तर्राष्ट्रिय सेवा गरेर UN संयुक्त राष्ट्रसङ्घमा पनि सेवा प्रवाह गरेर उहाँहरू आउनुभएको छ। उहाँले त्यहाँको अन्तर्राष्ट्रिय स्तरको ज्ञानलाई पनि आफ्नो यहाँ चाहिँ आम पब्लिकलाई दिँदा त्यो ध्यान धेरै सुशिक्षित छ। बेसिक लेभलको तालिममा हाम्रो चाहिँ बेसिक ट्रेनिङमा पनि धेरै कुराहरू सिकाउँछ, अन्य बेला बेलामा एडभान्स ट्रेनिङ र जो कमान्डरहरू यहाँ आउँछ व्यवहार त यो स्माइलिङ स्ट्राटेजी हो। यो चाहिँ अरू देशमा धेरै अगाडि सुरु भएको छ, नेपालमा नेपाल प्रहरीले सुरुवात गरेको छ। यो स्माइलिङ स्ट्राटेजीलाई कमसेकम सुरुवात नै ठुलो कुरा हो। प्रहरीको जस्तो अलिकति मान्छेलाई उसको स्वतन्त्रतालाई हनन गर्नुपर्ने, अलिकति उसको कहिलेकाहीँ पर्सनल प्रोपर्टी सिज गर्नुपर्ने कानुनी अधिकार चाहिँ नेपाल प्रहरीलाई दिएको छ। आफैमा त्यति पपुलर यो जब होइन। यदि हुँदाहुँदै पनि हामीले बोली र व्यवहारलाई मान्छेलाई एकदम कन्भिन्स गऱ्यौँ। धेरै मान्छेहरू हामी कहाँ आएर पछि पछि पनि प्रशंसा गरेको चाहिँ रेकर्डहरू पनि छ। त्यसमा यो सुधार छ, एकदम सुध्रिँदैछ। तर कतिपय प्रहरीका कारणले सिङ्गो सङ्गठन नै बदनाम हुने भइरहेको हामीले पनि देख्छौँ। यसले गर्दा तपाईँहरू जसरी काम गरिराख्नु भएको छ, कतिपय इमान्दार प्रहरीहरूलाई कतिको आँच आउँछ? यो सङ्गठनमा 2-4 जना बदनाम हुँदाखेरि सङ्गठनको पनि बदनाम हुने र त्यहाँ काम गर्ने सबैलाई एउटै डालोमा हाल्ने परिपाटी पनि छ नेपालमा। यो परिपाटीलाई चाहिँ त्याग्नुपर्छ भन्छु म। जहाँ पनि हरेक क्षेत्रमा प्रहरी सेवा भनेको असाध्यै संवेदनशील र अति अपरिहार्य सेवा हो। यो जनताको हरेक दुःख सुखमा हामीले सेवा प्रवाह गरिरहेका हुन्छौँ। यदा कदा केही हाम्रा सङ्गठनका केही साथीहरू सदस्यहरूले आफ्नो चाहिँ कर्तव्यमा विचलित भएर उहाँहरूले गलत काममा संलग्नता भएको पाइन्छ। यो कुरालाई व्यक्तिगत रूपमा लिनको लागि म अनुरोध गर्दछु। समग्र चाहिँ जनमानसमा सम्पूर्ण चाहिँ लेभलका चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नेपाल प्रहरीले निस्वार्थ रूपमा इतिहासका विभिन्न कालखण्डहरूमा सेवा प्रवाह गरेको छ। कहिलेकाहीँ हामीलाई लाग्छ एकाध व्यक्तिहरूको गल्तीले हामीलाई पनि खिन्नता आउँछ, स्वाभाविक हो। तर पनि यी जो व्यक्तिले गलत काम गर्छ, कानुनको चाहिँ उल्लङ्घन गर्छ, त्यो चाहे प्रहरी होस् चाहे त्यो नागरिक होस्, सबैलाई बराबर हो, कानुनी दायरामा आउँछ। अबको समयमा नेपाल प्रहरी भनेको हरेक समयमा चाहिँ जनताको चाहिँ सेवामा तल्लीन एउटा सङ्गठन हो। त्यसकारण आम जनसमुदायले जसले गल्ती गर्छ त्यसलाई व्यक्तिगत रूपमा लिनुपर्छ र त्यसलाई चाहिँ सङ्गठनले अहिले पछिल्लो समय देख्नुभएको छ सङ्गठन प्रमुखज्यूले यस्ता गलत काम गर्ने व्यक्तिहरूलाई एकदम कानुनी दायरामा ल्याएर निलम्बन गरेको धेरै उदाहरण छ। त्यो आउँछ नै, त्यो हुनुपर्छ। तर यस्ता कुराहरूले जसले चाहिँ 24 घण्टा अहोरात्र खटिएर काम गर्ने राष्ट्रसेवक प्रहरी कर्मचारीहरूलाई एउटा समग्रतामा सङ्गठनलाई चाहिँ को इमेजलाई, छविलाई धुमिलो हुने तरिकाले प्रचार गर्नु चाहिँ राम्रो होइन जस्तो मलाई लाग्छ। अब जस्तो नेपाल प्रहरीको सन्दर्भमा धेरै राम्रा काम छन्, तर कतिपय कामहरूका कारणले सिङ्गो सङ्गठन नै धराशायी अथवा उसको गरिमा नै आँचाउने काम हो। जस्तो 33 किलो सुनको सन्दर्भमा होस् कि कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि, हत्यापछि बलात्कारको प्रक्रिया होस्, त्यो चाहिँ 3 महिना भइसक्यो, अहिलेसम्म प्रहरीले पत्ता लगाउन सकेका छैन दोषी। त्यहाँ पनि प्रहरीको संलग्नता छ भनिएको छ, कतिपय मिडियाहरूमा समाचारहरू आइरहेछन्। यस्तो घटनाहरूमा संलग्नता अथवा प्रहरी सङ्गठन मुछिँदाखेरि तपाईँहरूलाई काम गर्न समाजमा आम मान्छेहरूले कसरी विश्वास गर्ने? विश्वास गरिरहनु भएको छ, विश्वास गर्नुपर्छ। मैले अगाडि पनि भने प्रहरी सेवा भनेको एउटा आम जनताले प्रहरीले गरेको कामलाई चाहिँ स्पष्ट प्रत्यक्ष रूपमा हेरिरहेका हुन्छन्। राम्रो गर्यो भने एकदम प्रहरीले राम्रो गरेको छ, कतिपय ठाउँमा अपहरण भएकालाई मुक्त गरेको छ, जबरजस्ती गर्ने भएका मान्छेहरूलाई तुरुन्तै नियन्त्रणमा लिएको छ, विभिन्न सामाजिक विकृतिमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएको छ। यदा कदा यी घटनाहरू जस्तै यो चाहिँ कैलालीको अहिलेको घटना भयो र त्यहाँ तपाईँले भनेको यो चाहिँ 33 किलो सुनको कुराहरू भयो। यो कुराले चाहिँ केही हदसम्म हामीलाई यस्तो नभइदिएको भए हुन्थ्यो भनेर हामीलाई महसुस हुन्छ। र तिनीहरू जो मान्छेहरू गलत काम गरे तिनीहरू कानुनी दायरामा आउँछन् पनि आइसकेको अवस्था पनि छ र हामी प्रहरी कर्मचारीहरु एकाध व्यक्तिले गलत गरे भन्दैमा हामीले आफ्नो कर्तव्य पथमा डगमगाउनु हुँदैन किनभने सारा सिंगो राष्ट्रको आम जनताको चाहिँ शान्ति सुरक्षाको कुरालाई लिएर हामी अगाडि बढेको चाहिँ संगठनका सदस्य हौं। हामीले एकाध घटनालाई लिएर विचलित हुनु हुँदैन। हामी स्ट्रङली त्यो गल्ती गर्ने मान्छे जो त्यो कानुनी दायरामा आउँछ र आइरहेको छ यसलाई कुनै कसैले छुट दिन सक्ने अवस्था छैन र यो हरेक क्षेत्रमा यस्ता एकाध व्यक्तिहरू गलत हुन्छन् र आम जनसमुदायलाई मेरो अनुरोध अब त्यो निर्मला पन्तको बलात्कारपछिको हत्या घटनालाई हरेक नागरिक समाजदेखि मिडिया हरेकले अब यो कुन एंगलबाट अगाडि बढ्दाखेरि अनुसन्धान सबल हुन्छ भनेर परोक्ष रूपमा प्रत्यक्ष रूपमा प्रहरीको अनुसन्धानलाई समर्थन र सहयोग गर्नुपर्दछ। घटना घट्यो अनुसन्धान विभिन्न तरिकाले भइरहेको छ सारा संगठन यसमा चाहिँ केन्द्रित छ राज्य यसमा केन्द्रित छ तर यसलाई अब सकारात्मक सन्देशका साथ यसलाई अगाडि बढाउनु पर्छ। नकारात्मक हिसाबले मात्र टीका टिप्पणी गर्यो भने काम गर्ने मान्छेलाई सफलता जुन हिसाबमा आउनु पर्ने त्यो नआउन सक्छ। गल्ती त्यसमा जो जो को दोषी संलग्नता हुन्छ त्यसलाई कानुनी कारबाही होस् त्यो हुन्छ नै तर जुन प्रहरीहरूले विभिन्न तरिकाले विभिन्न किसिमका तहका प्रहरी अधिकृतहरू जवानहरू त्यसमा अनुसन्धानमा तल्लीन हुनुहुन्छ प्रहरी त्यो घटनालाई चाहिँ अनुसन्धानमा सफलता मिलाएर बाहिर ल्याउनलाई एकदम असाध्यै चाहिँ आतुर छ। मलाई लाग्छ कुनै पनि अधिकारी कुनै पनि ठाउँको घटनामा सक्सेस भयो भने त्यो व्यक्तिगत रूपमा अधिकारीको त्यो जिल्लाको समग्र सङ्गठनको छविको कुरा हो। अबको चुनौती भनेको कतिपय घटनाहरू जटिल घटनाहरू घट्छन् समय लाग्छ त्यसलाई उजागर ल्याउनलाई विभिन्न घटनाहरूको सफलता यहाँहरूले थाहा पाउनु भएको छ। हरेक मिडिया नागरिक समाज र एउटा बौद्धिक सर्कलको व्यक्तिहरू अब यो घटनालाई कसरी सफल गर्ने भन्नेतिर सकारात्मक हिसाबले प्रत्यक्ष र परोक्ष रूपमा अनुसन्धानमा संलग्न जुन जुन चाहिँ समितिहरू छन् जुन जुन पदाधिकारीहरू छन् उहाँहरूलाई हौसला दिने र उहाँहरूलाई चाहिँ पोजिटिभ इनपुट दिने र यो घटनालाई चाहिँ बाहिर ल्याउन सहयोग गर्नुपर्छ भन्ने मेरो अनुरोध। अब यो वर्दी बिनाका प्रहरी भनेर आम मानिसहरूलाई आम जनताहरूलाई बुझिन्छ। तपाईँहरूलाई वर्दी लगाएका प्रहरीलाई वर्दी बिनाका प्रहरीले कति सहयोग गरेका छन्? सूचना सम्प्रेषणका लागि कतिपय अवस्थामा गलत गतिविधि भएका बेलामा पनि सूचनाहरू तपाईँलाई आम जनताहरूले कसरी प्रोभाइड गरिरहेछ? एकदमै धेरै मात्रामा हामीले सहयोग पाएका छौँ। अझै यो अपर्याप्त छ। मलाई लाग्छ उहाँहरूको एउटा चाहिँ व्यक्तिगत एउटा डिग्निटीको कुराहरू एउटा चाहिँ एउटा आम सुरक्षाको कारण धेरै कुराहरू छ तर पनि यो वर्दी बिनाका नागरिकहरूको सपोर्ट सहायता नेपाल प्रहरीलाई अत्याधिक छ। जति पनि घटनाहरूमा जति पनि मुद्दाहरूमा सफलता छ प्रत्यक्ष अथवा परोक्ष रूपमा वर्दी बिनाका नागरिकहरूको ठुलो हात छ। त्यसैले म भन्छु प्रहरीले वर्दी बिनाका नागरिकको विश्वास जित्नुपर्छ। हरेक लेभलमा हरेक ठाउँमा खटिएको अधिकारीले प्रहरी जवानले आफ्नो निस्वार्थ हिसाबमा आफ्नो कर्तव्य पथमा अगाडि लम्किएको अवस्थामा विभिन्न किसिमका सूचनाहरू आउँछन् विश्वास हुन्छ प्रहरीले यो काम नियन्त्रण गर्छ भन्ने जब विश्वास हुन्छ तब तपाईँलाई सूचना प्राप्त हुन्छ। एकदम चाहिँ सपोर्ट छ। अब आम नागरिकहरू प्रहरीबाट अलिकति टाढा भाग्ने प्रवृत्ति पनि केही समय केही वर्ष अगाडि हामीले देख्थ्यौँ र अहिले यस्तो पाउनु भएको छ कि छैन? तपाईँले प्रहरी देख्ने बित्तिकै मानिसहरू अलिकति तर्सिने अथवा अलिकति हतोत्साही हुने त्यो चाहिँ प्रवृत्ति पुरानै हो नि? त्यो बिल्कुल त्यस्तो छैन। अहिले चाहिँ हेर्नुहोस् जनतामा सचेतना जनतामा शिक्षाको स्तर जनतामा चाहिँ आर्थिक स्तर हरेक किसिमले अहिले वृद्धि भइरहेको अवस्था छ। प्रहरीको काम कर्तव्य के हो? राष्ट्रसेवक प्रहरी कर्मचारी के हो? प्रहरीले के गर्न हुन्छ प्रहरीले के गर्न हुन्न भने आम जनमानसमा यो राम्रो चाहिँ ज्ञान छ। त्यसकारण अहिले कानुनी कुराहरूमा पनि एउटा हरेक व्यक्तिहरूमा एउटा सचेतना वृद्धि भएको छ। जति हुनुपर्ने त्यो कुराहरू बिस्तारै अझ सुधार हुन आवश्यक छ तर अहिले प्रहरीप्रति एकदम सानो बच्चाहरूदेखि लिएर एकदम वृद्धहरू पनि केही समस्या पर्यो भने प्रहरी कार्यालयहरूमा आउने प्रहरी कार्यालयमा आएर आफ्नो त्यहाँको कार्यालय प्रमुख अथवा कुनै पनि लेभलको प्रहरी कर्मचारीहरूसँग अन्तर घुलमिल हुनलाई सहज भएको पाइन्छ। त्यो किसिमको दूरी भएको पहिलाको जस्तो ट्रेडिसनल पुलिसिङको जुन अवस्था थियो त्यो छैन। मैले यहाँ चाहिँ हरेक लेभलको मान्छेहरू अति सहज तरिकाले कार्यालयमा आउने, तुरुन्तै गुनासाहरू छन् भने पनि भन्ने, हाम्रा प्रहरी कार्यालयहरूमा कहीँ कतै कमी कमजोरी भएका कुराहरूलाई पनि तुरुन्त फुलिब्याक दिने, असाध्यै पोजिटिभ कुराहरू मैले पाएको छु। अब यो प्रदेश ५को राजधानी बुटवलमा हुनुहुन्छ तपाईँ, खास गरी लागु औषध र खुल्ला सिमानाका कारणले केही शान्ति सुरक्षामा अलि असहजता छ अथवा तपाईँहरूलाई चुनौती छ भनिराख्नुहुन्छ। यहाँहरूले पनि खासमा तपाईले देखेको चुनौती प्रहरी संगठनलाई के हो? अहिले रूपन्देहीमा हामी अहिले शान्ति सुरक्षाको अवस्था कन्ट्रोलमा छ, हाम्रो कन्ट्रोलमा छ, त्यस्तो ठुलो जटिलता छैन, त्यो किसिमको थ्रेट हामीले महसुस गरेका छैनौँ। यो कारण के हो भन्दा अहिले जिल्लाको नेतृत्वले लिएर हाम्रा चाहिँ इलाकाका प्रमुखहरू, चौकीका प्रमुखहरू सबै चाहिँ हाई अलर्ट छ। हजुर, कुनै प्रकारको घटना दुर्घटना नहोस् भन्ने हिसाबको त्यो सतर्कता त्यो हामी हरेक सेक्युरिटी पर्सनलहरूमा छ। र हाम्रो अहिले कोअर्डिनेसन एक किसिमको चाहिँ यो चाहिँ सिभिल यो चाहिँ प्रशासकहरू, हाम्रो सिडिओ साहबहरूको नेतृत्व अनि हाम्रो इलाका प्रशासनको नेतृत्व, हामी सुरक्षाकर्मीहरूको एउटा सहकार्य समन्वय असाध्यै राम्रो छ। प्रदेशको राजधानी भएर पनि हामी बढी थप संवेदनशील छौँ, त्यो अनुसार हाम्रो ड्युटी डिप्लोयमेन्ट छ। र वास्तवमा यहाँ खुला सिमाना भएको कारण लागु औषधको कुराहरू एउटा ट्रान्जिट पोइन्टको रूपमा चाहिँ छ। तर अहिले जति चाहिँ बेलैया नाकाबाट जति नियन्त्रित भएको छ, त्यहाँ विभिन्न सङ्घ संस्था, सिभिल सोसाइटीका मान्छेहरू, प्रहरीको सहकार्यबाट धेरै हदसम्म नियन्त्रण भएको छ। र त्यहाँबाट बेलैया नाकाबाट मेन चाहिँ नियन्त्रण भइसकेपछि अहिले यहाँ पक्राउको अवस्था पनि एकदम कमी आएको छ। नत्र म आएको सुरुमा दोस्रो दिन तेस्रो दिनमा एउटा लागु औषध मुद्दा आउँथ्यो भन्दा अहिले त्यो धेरै नियन्त्रित छ। र हामीले भर्खर मात्र एउटा चेनमा खैरेनीबाट यहाँ चाहिँ सैना महिना र यहाँको चेनको अवस्थाको मान्छेहरूलाई समाएका छौँ, ओसार पसारमा संलग्न मान्छेहरूलाई समाएका छौँ। यो पुलिस टिमको अहिले चाहिँ एउटा कोअर्डिनेसन एकदम प्रबल छ, एकदम सबल छ। यो कुराले पनि अलिकति नियन्त्रित भएको जस्तो हो। तर सेवनकर्ताको हिसाबमा अझै पनि सुधार गर्न आवश्यक छ है। लागु औषध दुर्व्यसनमा फसिसकेका मान्छेहरूको सङ्ख्या कम छ, त्यति धेरै भयावह अवस्थामा छैन, तर सेवनकर्ताहरू चाहिँ म्याक्सिमम छ। यहाँको मात्र नभएर हजुरको ४ नम्बर प्रदेशको मान्छेहरू, विभिन्न ४ नम्बर प्रदेशका जिल्लाका मान्छेहरू पनि ओसार पसारमा संलग्न भएको हाम्रो रेकर्डले देखाउँछ। र यसको लागि लागु औषध भनेको यहाँको ठुलो समस्या हो। एउटा रोड एक्सिडेन्ट, ट्राफिक एक्सिडेन्ट यो दोस्रो समस्या हो यहाँको। र यहाँ केही आधुनिकीकरण सँगसँगै केही विकृतिहरू बढेका छन्, जस्तो होटेलहरूमा यो हुक्का संस्कार बढेको छ, केही होटेलहरूमा एक किसिमको चाहिँ विकृतिहरू छ। यी कुरालाई नियन्त्रण गर्नलाई प्रहरीको अग्रसरता, प्रहरीको नेतृत्व आवश्यक छँदैछ। साथसाथै अब यो 2-3 कुराहरूमा हरेक लेभलका युवा क्लबहरू, आमा समूहहरू, बाल क्लबहरू है, सङ्घ संस्थाहरू, नागरिक समाज, एउटा बौद्धिक सर्कल, हजुर, यो सबै चाहिँ सजगता भएर अब यसलाई चाहिँ लागु औषध विरुद्धको कुरालाई एउटा अभियानको रूपमा लिनुपर्छ भन्ने अब नेपाल सरकारको केन्द्रीय नीति छ। त्यसलाई चाहिँ ग्राउन्ड लेभलमा हामीले पुर्याउनुपर्छ। एकातिर सचेतनात्मक हिसाबमा चाहिँ सबैलाई सुसूचित गर्ने र अर्कोतिर प्रहरी प्रशासनले कानुनी हिसाबमा गलत गरेका मान्छेहरूलाई एउटा स्ट्रङ अपरेसनहरू चाहिँ अगाडि लैजाने। यो हिसाबमा गऱ्यो भने यहाँको चुनौतीलाई हामीले यसलाई चिरफार गर्न सक्छौँ। जुन किसिमको गुन्डागर्दी यहाँ मान्छेलाई त्राई गर्ने खालको त्यो वातावरण अहिले छैन, प्रहरीको सक्रियताले त्यो निस्तेजमा भएको पाइन्छ। अब बुटवल बजारको सुरक्षाको कुरा गर्दाखेरि कतिपय अवस्थामा जोडेका सिसिटिभीहरू पनि काम नलाग्ने अवस्थामा छन्। यहाँ चाहिँ स्थानीय सरकारको पनि त्यति धेरै त्यतातिर ध्यान पुगेको हामीले पाउँदैनौँ। मिडियाको तर्फबाट हेर्दाखेरि त्यो सिसिटिभीहरू व्यवस्थापनका लागि अथवा सञ्चालनका लागि इलाका प्रहरी कार्यालयको भूमिका अथवा तपाईँहरूले गर्ने कोअर्डिनेसन के भइरहेको छ? यो असाध्यै अबको समय भनेको बजार विस्तार एकदम द्रुत गतिमा बढिरहेको छ। बिजनेस त्यही अनुसार फस्टाइरहेको छ, होटेल व्यवसाय त्यही अनुसार फस्टाइरहेको छ। मेरो अनुरोध भनेको जो ठुला व्यवसाय साथीहरू हुनुहुन्छ, जसले चाहिँ सिसी क्यामेराहरू व्यक्तिगत रूपमा राख्नु भएको छ, उहाँले पनि सडक सञ्जाललाई चाहिँ कभर गर्ने गरी राख्नुहोस्। केही कतिलाई हामीले व्यक्तिगत रूपमा भनेका छौँ, त्यसले गर्दा त्यहाँबाट हुने गतिविधिलाई, कतिपय एक्सिडेन्टका केसहरूलाई हामीले पत्ता लगाएका छौँ, चोरीका केसहरूलाई पत्ता लगाएका छौँ। अब यहाँको प्रदेश सरकारले पनि यसमा सबैलाई मैले सकारात्मक पाएको छु। केही यो सडक विस्तार जति सक्दो चाहिँ गरेर अब यो सीसी क्यामेरालाई हामी आधुनिक एउटा टेक्नोलोजीमा जानै पर्छ। हजुर, एउटा चाहिँ हामीले प्रहरीलाई साधन स्रोत सम्पन्न यस्ता किसिमका सीसी क्यामेराहरू विभिन्न किसिमका टेक्नोलोजीहरूलाई हामीले गेटवे थ्रु विभिन्न ठाउँहरूमा त्यस्ता एक्सेसहरू अब गराउन आवश्यक छ। त्यसकारण मैले उद्योग वाणिज्य संघलाई यहाँको बुटवल उपमहानगरपालिकाको श्रद्धेय मेयरज्यूलाई अनुरोध गरिसकेको अवस्था छ, यो छिटोभन्दा छिटो सीसी क्यामेराहरू बजारमा चाहिँ इन्स्टल गर्न अत्यावश्यक भइसकेको छ। अब हामी अन्त्यतर्फ आउँदैछौँ कार्यक्रमको र खास गरी साउन 1 गतेबाट मुलुकमा मुलुकी अपराध संहिता 2074 मुलुकी फौजदारी संहिता 2074 लागू भयो। यस पछाडि प्रहरीलाई सहज रूपमा काम गर्न पनि केही असहजता भयो भन्ने पनि गुनासो सुनियो। यसले तपाईँहरूलाई कति प्रभाव पारेको छ अथवा कति सहजता थपेको छ? यो अलिकति एउटा बानीबाट अर्को बानीमा आउनलाई केही अलिकति अप्ठ्यारो भएको महसुस भएको। देशमा संविधान कानुन ऐनको यी ऐनहरू यी परिवर्तन हुँदै जाने कुरा हो समयअनुसार, र आजको राज्यले यो आवश्यकता ठानेर यो केही कार्यविधिलाई र केही ऐनका प्रावधानहरूलाई परिवर्तन गरेर ल्याएको छ। यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ र ऐनले तोकिएको कुराहरू र कार्यविधि प्रोसिड्युर के छ त्यो प्रोसिड्युर मात्र अलिकति फरक हो। कतिपय अवस्थाहरू अब अहिलेको व्यक्तिको स्वतन्त्रताका कुराहरूलाई लिएर हामीले अलिकति हामी सबै समाजतिर चाहिँ उन्मुख भएको अवस्था छ। सबै समाज हुनलाई प्रहरीले खालि एउटा पुरानो हिसाबले रोबस्ट तरिकाले एउटा प्रहरीलाई मान्छेको व्यक्तिगत स्वतन्त्रतालाई अलिकति स्वेच्छाचारी नहोस् है भन्ने किसिमले केही प्रावधानहरू आएका छन् र यसलाई हामीले बुझेका छौँ, कार्यविधिलाई अनुसरण गरेका छौँ। एउटा ह्याबिटबाट अर्को ह्याबिटमा जानलाई केही अप्ठ्यारो भएको महसुस सुरु सुरुमा भएको हामी अभ्यस्त भइसकेका छौँ र यसलाई हामीले अक्षरशः पालना गर्नुपर्छ भन्ने कुरा। अब हामी अन्त्यमा छौँ, हाम्रा दर्शकहरूलाई यो चाडपर्वको विषयमा ढुक्क भएर चाडपर्व मनाउने वातावरण कसरी निर्माण गर्दै हुनुहुन्छ त्यो चाहिँ बताइदिनुहोस्। हामी तपाईँको जहाँ ठुलो पार्किङ लटहरूमा छ त्यहाँ प्रहरी छ, सादा पोसाकमा छ, युनिफर्ममा छ। जहाँ धेरै गाडीहरूको चाप हुन्छ त्यहाँ प्रहरी छ। बस पार्कमा यात्रु सहायता कक्ष कसरी सहज हुन्छ त्यहाँ 24 घण्टा त्यहाँ छ। रातमा धेरै सवारी साधन लामो दूरीका सवारी साधन ठाउँमा हामीले गस्ती हाम्रो चाहिँ हतियारसहितको गस्ती टोली छ। त्यसकारण हाम्रा मोबाइल गस्तीहरू चाहिँ दौडिरहेका छन्। ढुक्कसँग तपाईँहरूले चाडपर्व मनाउनुहोस् तर यसलाई चाहिँ एउटा विकृतिको रूपमा होइन। तपाईँहरूले गर्ने भेटघाट जुन चाहिँ विजयादशमीको एउटा चाहिँ अवसर छ यसमा सबै तरिकाले मनाउनुहोस्। सक्नुहुन्छ एकदम सात्विक सोच राख्नुहोस् है। अब यसमा विजयादशमीमा सात्विक भोजन मैले भनिनँ, सात्विक सोच विचार राखेर के कुराले समस्या आउँछ, झै झगडा हुन्छ, चोरी हुन्छ, त्यस्ता कुराहरूलाई चाहिँ आफूले पनि हरेक व्यक्तिले एउटा दिमागमा राख्नुहोस् कि यहाँ मेरो अवस्था यो चोरी हुनसक्छ भने त्यो किसिमको सचेतना सबैमा होस्, सबैमा सद्भाव सामाजिक एकता कायम होस् भन्ने सन्देश दिन चाहन्छु। हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भयो र मेरो विचारलाई राख्ने मौका पाएँ। यहाँलाई र बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दर्शकहरू, आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ इलाका प्रहरी कार्यालय बुटवलका डिएसपी दिलबहादुर मल्लसँग। आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला। आजका लागि समय सकिएको छ। कपिल गेवाललाई पनि आज्ञा दिनुहोस्। नमस्ते।